तपाईले हामीलाई यो ठाउँमा यो समय ल्याउनु भएको छ। We ask Lord God, हामी तपाईलाई माग्छौँ प्रभु, pour down your spirit today. तपाईले आफ्नो आत्मा आज हामीमा खन्याउनुहोस्। That you and your truth and the spirit would be at home in this place today. तपाईको सत्यता र तपाईको आत्मा हाम्रो बीचमा आउन सकोस् आज। We will give you all the glory. हामी तपाईलाई सबै महिमा दिन्छौँ, सबै आदर दिन्छौँ। In the name of your son Jesus Christ I तपाईको pray. पुत्र प्रभु येशूको नाममा प्रार्थना गर्छु। Amen. आमेन। Thank you. धन्यवाद। I can't stand behind this. म यसको पछाडी उभिरहन चाहिँ सक्दिन। I have to see you and be. मैले तपाईलाई हैन भेट्नु पर्छ, तपाईलाई हेर्नु I पर्छ। can't stand behind. म यसको पछाडी उभिरहन सक्दिन रे। I want to share just a moment. म तपाईलाई केही कुरा केही समय मात्रै बताउँछु। From my family, मेरो परिवारको बारेमा, for my husband and my 2 children, मेरो श्रीमानको लागि अथवा मेरो 2 जना नानीहरूको लागि पनि, 5 grandchildren, 5 जना नाति नातिनाको लागि, they send their greetings. उनीहरूले तपाईलाई अभिवादन पठाएका छन्। And they are praying for us. तपाईहरु हामीहरुको लागि उहाँहरु प्रार्थना गर्दै हुनुहुन्छ। Amen. I also want to send greetings from the staff of the ministry that I'm a part of. अनि म जुन सेवाकाईको भाग हो त्यसको स्टाफहरुको तर्फबाट पनि म तपाईलाई अभिवादन दिन्छु। They send their greetings. उहाँहरुले तपाईलाई अभिवादन पठाउनु भएको They छ। are praying right now. अहिले भर्खर तपाईहरुको लागि प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरु। They are praying for us. अनि हामीहरुको लागि प्रार्थना गर्दै हुनुहुन्छ। So they expect many great things. उहाँहरुले धेरै God's going ठुलो to do. कुराको आशा गर्दै हुनुहुन्छ जुन तपाईले हाम्रो जीवनमा गर्न लाग्नु भएको छ। This ministry, यो सेवाकाई, our desire is to raise up leaders in the church. हाम्रो इच्छा हो अगुवाहरू र मण्डलीलाई निर्माण गर्नु, that know the truth, ताकि उनीहरूले सत्यता जानुन्, walk in the truth, सत्यतामा हिँडुन् and speak the truth. र सत्यता बोलुन्। We desire हामी आशा गर्छौं the leadership of the church today आजको मण्डलीको अगुवापन would return to the truth. उ चाहिँ सत्यतामा फर्कियोस्। We know हामी जान्दछौं many things are धेरै being कुराहरू spoken. भइरहेका छन् संसारमा। Many things are being preached. धेरै in the name कुराहरू of Jesus प्रचारिएका Christ. छन् येशूको नाममा, And some of them are far, तर far धेरै from कुराहरू the truth. धेरै टाढा छन् सत्यतादेखि। So we are going to look at the truth. तर हामी सत्यताको बारेमा We are हेर्नेछौँ। going to go through 6 sessions, I hope. हामी 6 वटा सेसन लिनेछौँ टोटल। If you will stay with me, 6 sessions. यदि तपाई 6 वटा सेसनसम्म बस्नुभयो भने We are going to look at हामी हेर्नेछौँ the need for truth. सत्यताको आवश्यकता, We will look at the source of truth. सत्यताको स्रोतको बारेमा हामी We हेर्नेछौँ, will look at the nature of truth. सत्यताको स्वभावको बारेमा हामी We हेर्नेछौँ, will look at the gospel of truth. सत्यताको सुसमाचारको बारेमा हामी The हेर्नेछौँ, power of truth. सत्यताको शक्तिको बारेमा हामी And how हेर्नेछौँ, to live in the अनि हामी truth. कसरी सत्यता अनुसार जिउने भनेर हेर्नेछौँ। All by यी सबै one कुरा night. यो सबै कुरा हामीले तयार Amen? गर्नेछौँ। Are we आमेन। together? हामी सँगै छौँ, सँगै Yes. छौँ। Okay. So please stay. यसैले प्लिज बसिदिनुहोस्। You will hear things you probably have not heard. तपाईले यस्तो कुरा पनि सुन्नुहुनेछ सायद तपाईले पहिला सुनेको छैन कि। It is not new revelation. यो नयाँ प्रकाश चाहिँ होइन, फेरि नयाँ It's सुसमाचार all the चाहिँ word होइन, of God. यो चाहिँ बाइबलमै भएको कुराहरू हो। But it is not typically spoken तर today. प्राय आजकल बोलिएको छैन नि कुराहरू। Not spoken in America. अमेरिकामा त झन् प्रचारै हुँदैन यो Not spoken विषय। in Africa. अफ्रिकामा पनि नबोलिएको कुराहरू, Not spoken in India. much. इन्डियामा पनि नबोलिएका कुराहरू, But we're going to speak it. तर हामी यहाँ बोल्न लागिरहेका छौँ। Amen. We're going to speak it in Nepal. हामी नेपालमा बोल्दैछौँ। So as we begin, हामी सुरु गर्दै गर्दा I want us to talk about, first of all, सबैभन्दा पहिला म यो कुरा गर्न चाहन्छु, how do we value the truth? हामीले सत्यताको मान्यता कसरी दिन्छौँ, How important is the truth? सत्यता कति महत्त्वपूर्ण छ। And I'm going to be asking you questions, म तपाईलाई प्रश्नहरू सोध्नेछु and I want you to answer अनि me. तपाईहरुले मलाई उत्तर दिनुपर्ने हुन्छ We're going to talk र together. हामी सँगै कुराकानी गर्नेछौँ। I've never been to Nepal. म पहिला नेपाल कहिले आएको छैन, I do not know your culture, मलाई तपाईको संस्कृति थाहा छैन, but I want to know your तर culture. मलाई तपाईको संस्कृति जान्नु छ And as I know your culture, अनि म तपाईको संस्कृति सिक्नेछु together अनि हामी सँगै we can understand how the truth अनि can कसरी impact यो your culture. सत्यताले तपाईको संस्कृतिमा काम गर्न सक्छ And we भनेर can हामी identify सिक्नेछौँ अनि हामी पहिचान गर्नेछौँ The things that hinder the truth. जुन कुरालाई सत्यताले रोकिरहेको छ। Amen? Are we Amen. together? हामी सँगै छौँ। Okay. So, to begin with, हामी सुरु गर्दा tell me, मलाई भन्नुहोस् if you value something, तपाईले मान्यता दिने कुनै कुरा, what will you do for it? तपाईले कुनै कुरालाई महत्त्वपूर्ण सम्झिनुहुन्छ भने तपाईले त्यसको लागि के गर्नुहुनेछ, के गर्नुहुन्छ, कुनै कुरालाई तपाईले महत्त्व दिनुहुन्छ भने त्यसको लागि तपाई के गर्नुहुन्छ, तपाईले महत्त्व दिने कुराको लागि तपाई के गर्नुहुन्छ।
He will seek. He will seek that. Seek it. You will seek He will it. seek it. Yes. He will seek Yes. it. Very Yes. good. Yes. Protection. You will protect it. Protect. Good. Protect. Good. Very powerful. Use it. You will use it. Use it. Amen. Wow. Amen. You guys are good. तपाईहरु राम्रो मान्छे हुनुहुन्छ. Great response, huh? This is going to be fun. So who else? Anything else? अरु कोही हुनुहुन्छ? Preserve. Preserve it, protect it, preserve it. Yes. Wow. Inheritance. Inherit. You will pass it down as a legacy. Yes. You will inherit. Yes. Anything else? अरु केही छ अरु पनि भन्नुस्. Okay. हजुर love it. Felt Yes. honored. You love it. Honored. Felt honored. Honored. Honor it, respect it. Respect. Yes. Yes. If I value something, यदि मैले कुनै कुरालाई महत्त्व दिन्छु भने will I spend time in के it? म उसँग समय बिताउने छु? Will I spend time in के it? म उसँग समय बिताउने छु? मैले महत्त्व दिएको कुरामा? The other हैन? side of the other side of the revelation. Obviously. Spend time. Obviously, if we value something, we यदि will हामीले spend कुनै time. कुरालाई महत्त्व दिन्छौँ भने हामी उसँग समय बिताउँछौँ. If I value my husband, which I do, यदि म मेरो श्रीमानलाई महत्त्व दिन्छु भने तर म गर्छु I अवश्य will पनि. spend time with म my उहाँसँग समय husband. बिताउँछु. Amen? हैन र? Yeah, हैन र? absolutely. Absolutely हैन? So we spend time with. हामी उसँग समय बिताउँछौँ. We make time for हामी समय मिलाउँछौँ what we value. जुन कुराको लागि हामी महत्त्व दिन्छौँ त्यसको लागि. True? हैन र? Okay. Now I want to ask you a question. म तपाईलाई एउटा प्रश्न सोध्छु अब. And if you have, if you're writing things down, यदि तपाईँ लेख्दै हुनुहुन्छ भने I want to कुरालाई ask you the question: म तपाईलाई प्रश्न सोध्छु. where is the truth? सत्यता कहाँ छ? Where do you find the truth? सत्यता कहाँ भेट्टाउनुहुन्छ तपाईले? सत्यता. It is God. It is in God, but Yo. how does He speak to you? तर यो सत्यता हामीले कसरी भेट्टाउने? कहाँबाट उहाँले बोल्नुहुन्छ? From the word. From the Word. Word, Bible? From the- बाइबल. Yes. बाइबलबाट मात्र. If this is the truth, यदि यो सत्यता हो भने okay, हैन? if this is the truth, यो सत्यता हो भने and this is what you value, यदि तपाईले यसलाई मान्यता दिनुहुन्छ भने you spend time in it. तपाई यससँग समय बिताउनु हुनेछ. Amen. यससँग Amen. हालेलुया. You spend time in it? के तपाई यससँग समय बिताउनुहुन्छ? Okay, let me ask this question. We're going to be honest, okay? म तपाईलाई प्रश्न सोध्छु. हामी इमानदार बन्ने छौं है. इमानदार हुनुस् है. इमानदार. You don't have to be honest with me. Be तपाई honest with मसँग God. इमानदार हुनु पर्दैन. प्रभुसँग इमानदार हुनुस् अहिले भर्खर. हैन? I want you to think about this week. तपाईले यो हप्ता सोच्नुहोस्. यो म चाहन्छु. How much time यो हप्ताको कुरा, have you spent यो हप्ता भरि तपाईले कति समय वचनमा बिताउनु भयो? this week? यो हप्ता भरि How much time कति समय in this यसमा have you spent तपाईले बिताउनु भयो? this week? यो हप्ता भरि वचनमा कति समय बिताउनु भयो? Okay, does everybody have an idea? तपाईसँग कुनै हैन विचार होला यति समय बिताए भनेर? Some of us may not have spent any time this कति week. जना मध्ये हामी मध्ये कति जना होला जसले अलिकति पनि समय बिताएन वचनमा? Maybe Sunday morning when the preacher preached. अथवा कतिले हुन सक्छ शनिबार बिहान मात्र जति बेला वचन बोलिएको थियो प्रचारकबाट हैन? But is that valuable? तर के यो महत्त्वपूर्ण भयो हाम्रो लागि अब? Is that valuing? के यसको हामीले मान्यता दियौं त प्रभुको सत्यलाई? I want you to go in your Bibles. तपाईको बाइबलहरुमा जानुहोस् अहिले भर्खर. I want you to look at तपाईहरुले हेर्नुहोस् John यूहन्ना 18. 18 को Wait a second. No, wrong one. ओ John 8. I'm sorry. सरी John 8. यूहन्ना 8 रहेछ 8 रहेछ है 18 हैन 8 रहेछ 31 and 32. 8 को 31 र 32 हामी हेर्ने छौं. येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साच्चै मेरा चेला हो तब तिमीहरूले सत्य के हो सो जान्ने छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ. Amen. So Jesus said to the Jews who believed him, यसैले येशूले ती यहुदीहरूलाई भन्नुभयो जसले उहाँमाथि विश्वास गर्थे if you abide in my word, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने you are truly my disciples. तिमीहरू साच्चै मेरा चेलाहरू हो And you will know the truth, अनि तिमीहरूले सत्य के हो जान्ने छौ and the truth will वचनबाट set you free. र यो सत्य वचनको सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ. So I want to talk for just a moment म केही समय मात्र बताउँछु about what it means to abide. हामीले वचनमा रहनु भनेको के हो भनेर. The original language that the Bible was written in is Greek. यो ग्रीकमा लेखिएको भाषा हो
के रे ओरिजिनल भाषा चाहिँ ग्रीक हो कृपया हल्ला नगर्नुस् And the Greek word for abide means to make your home in. ग्रीक शब्दले जुन अर्थ दिन्छ रहनुलाई रहनु भनेको चाहिँ घर बनाएरै बस्नु भनेको रहेछ So let me ask another म question. तपाईलाई अर्को प्रश्न सोध्न सक्छु तयार हुनुहुन्छ What do you do in your home? तपाई आफ्नो घरमा के गर्नुहुन्छ You stay. You stay. He stays Okay, you stay in your home. He stays Except when बस्नु you're preaching the word. घरमा बस्नु प्रचार कसले गर्नु घरमा बस्यो भने I'm just talking the other side. Yes, in general. Okay. I never stay. What do you do in your home? तपाई अरूहरु के गर्नुहुन्छ घरमा You rest. He rests. Ah, He wait. rests. Do you rest in the word? के तपाई वचनमा पनि विश्राम गर्नुहुन्छ You can. तपाईं- You can rest in the word. तपाई गर्न सक्नुहुन्छ अवश्य पनि वचनबाट विश्राम What else do you do in your तर home? तपाई आफ्नो घरमा अरूहरु के गर्नुहुन्छ You eat. Eat, खानुहुन्छ वा? Yes, खाना you खानुहुन्छ eat in your वा home. खाना खानुहुन्छ रे Delicious food. Yeah, you receive food. तपाई खाना ग्रहण गर्नुहुन्छ हैन You receive spiritual food. तपाईले यसबाट चाहिँ आत्मिक खाना ग्रहण गर्न सक्नुहुन्छ What else do you do? अरु तपाईले के गर्नुहुन्छ Sleep. स्लीप Rest. Okay, rest. Sleep, rest. Okay. डान्सिङ You sing in the word? Okay. Home. Of course. Of course, in the home. You sing in the home. Absolutely. वा गीत गाउनुहुन्छ रे घरमा Anything else? अरु What अरु else? तपाईले के गर्नुहुन्छ घरमा रिल्याक्स Rest. Relax. रिल्याक्स रेस्ट एउटै हो सिनोनिम्स Do you clean your home? के तपाई घर सफा गर्नुहुन्छ Yes, you clean your हो home. तपाईले घर सफा गर्नुपर्छ Do we need to keep this clean? के हामीले पनि यसलाई सफा राख्नुपर्छ Yes, we need हो to हामीले keep it गर्नुपर्छ clean. यो कुरा Nothing from the outside should come in. बाहिरका कुनै पनि कुरा आउनु हुँदैन भित्र Do you clean yourself in your के तपाई home? आफैलाई पनि आफ्नो घरमा सफा पार्नुहुन्छ Yes. Yes, you do. हो तपाई गर्नुहुन्छ Yes, you do. हो तपाई गर्नुहुन्छ Now, in America, अमेरिकामा we have coffee houses like you do here. हामीसँग कफीको पसलहरू हुन्छन् कफी खाने ठाउँ जस्तो हामीसँग पनि छ Many of us in America, हामी अमेरिकामा भएका कतिजना we treat this like a coffee house. अनि हामी धेरैजनाले चाहिँ यसलाई कफी हाउस जस्तै व्यवहार गर्छौँ कफी खाने पसल जस्तै Okay? We come for a moment. हामी चाहिँ एकैछिनको लागि आउँछौँ Okay? We take a little bit हामी अलिकति मात्रै लिन्छौँ and then we go home. त्यसपछि हामी आफ्नो घर Somewhere जान्छौँ else. अर्कै ठाउँमा जान्छौँ Do you understand? के तपाईँ बुझ्दै हुनुहुन्छ How many of us हामी मध्ये कतिजना treat this यसलाई like a coffee house? कफी हाउस जस्तो व्यवहार गरिरहेका छौँ You just visit तपाईँ sometimes. कहिलेकाहीँ भेट्न जाने मात्रै कहिलेकाहीँ भ्रमण गर्ने मात्रै Do you see? हजुर Are we living in the Word, abiding in the Word? अथवा हामी वचनमा जिउँछौँ वचनमा रहन्छौँ Is it our home के हाम्रो घर बनेको छ or is it a coffee house? अथवा यो कफी हाउस बनेको छ You see, we have to ask the के तपाईँले question. देख्दै हुनुहुन्छ हामीले यो प्रश्न सोध्नुपर्छ We say we value it. हामी भन्छौँ हामीले महत्त्व दिन्छौँ भनेर We say that. हामी भन्छौँ यो But what we do तर हामी के actually गर्छौँ यसमा? proves whether or not we value यसमा के गर्छौँ भन्ने कुराले नै प्रमाणित गर्छ हामीले महत्त्व दिएको हो कि होइन भने it. Do you see? तपाईँ देख्दै हुनुहुन्छ I can say, मैले भन्न त सकौँला I love my husband. म भन्न सकौँला मेरो श्रीमानलाई म प्रेम गर्छु I don't make him a priority. तर उहाँलाई मैले प्राथमिकताको कुरा बनाइन I भने don't spend time. मैले उहाँसँग समय बिताइन भने Do I? मैले गरेको हुन्छ र प्रेम You see? तपाईँ देख्दै हुनुहुन्छ We have to choose. हामीले निर्णय गर्नुपर्छ We have to choose. हामीले छनौट गर्नुपर्छ So do we value? के हामी महत्त्व दिन्छौँ यसलाई? Well, then the question is, त्यसपछिको प्रश्न छ do we need the truth? के हामीलाई सत्यता चाहिन्छ Do we need the truth? के हामीलाई सत्यता चाहिन्छ Yes, we do. हो हामीलाई चाहिन्छ Let's talk for a moment why we need the truth. हामी कुरा गरौँ हामीलाई सत्यता किन चाहिन्छ भनेर केही छ If you will look in your Bibles, ए तपाईँले आफ्नो बाइबलहरूमा हेर्नुभयो भने I want you to go तपाईँहरूले Revelation 12, तपाईँहरू प्रकाशको किताब 12 मा आउनुहोस् and we'll start with 7, but I want to tell you a story first. Just र हामी finish 7 reading. अध्यायबाट सुरु गर्नेछौँ तर यसको कथा म तपाईँलाई बताउँछु Hold Revelation chapter 12, verse 7. प्रकाश 12 को 7 बाट You remember that Adam and Eve, के तपाईँ पहिला कथा भन्छु आदम र हव्वाको कुरा याद who knows गर्नुहुन्छ Adam and Eve? आदम र हव्वालाई याद गर्नु भएको छ Okay, Adam and Eve, आदम र हव्वा
When they sinned, उनीहरूले पाप गरेपछि something big happened in this world. केही ठुलो कुरा भयो यो संसारमा हैन Something big happened when Adam and Eve sinned, and it brought sin into the world. केही ठुलो कुरा भयो जब आदम र हव्वाले पाप गरेर पाप संसारमा प्रवेश गर्यो We want to look at हामी केही कुरा हेर्ने छौं what the serpent did to try to convince Eve to sin. हामी हेर्ने छौं कि साँपले कुन कुराको प्रयत्न गर्यो पाप गराउनको लागि कुन कुराको काम गर्यो त्यहाँ You remember the story? तपाई त्यो कथालाई याद गर्नुहुन्छ हैन They're in this beautiful garden. यो एकदमै सुन्दर बगैँचामा Everything is good. सबै कुरा असल छ They have a perfect place उनीहरू to be. सिद्ध ठाउँमा थिए They have a perfect relationship उनीहरू with the Most High God. उनीहरू सर्वोच्च परमेश्वरसँग सिद्ध सम्बन्धमा थिए They have a perfect relationship with each other. अनि उनीहरूको बीचमा एकअर्कासँग पनि सिद्ध सम्बन्ध थियो Life was very good. जीवन एकदमै असल थियो But God had said, तर प्रभुले भन्नुभयो you can eat from everything in the उहाँले garden भन्नुभयो बगैँचाका सबै फलबाट तिमीले खाँदा हुन्छ except for one tree. एउटा रुख बाहेक You cannot eat from that तिमीले tree त्यो रुखबाट खान सक्दैनौ or you will die. खायौ भने तिमी मर्ने छौ But the serpent came, तर साँप आयो Satan came, शैतान आयो and he deceived, अनि उसले छल गर्यो he हव्वालाई introduced a lie, उसले झुटको परिचय दियो त्यहाँ a partial truth and a lie. एकदमै थोरै मात्र सत्यता थियो त्यसमा तर धेरै चाहिँ झुट समावेश थियो Did हैन God really say के परमेश्वरले साच्चै भन्नु भएको that थियो you're gonna die? कि तिमीहरू मर्ने छौ भनेर Question. प्रश्न Suddenly Eve is questioning God. अनि त्यही बेला हव्वाले परमेश्वरलाई प्रश्न गर्दै होला Then the next thing he says, अनि अर्को कुरा त्यो साँपले हव्वालाई सोध्दैछ you're not going to die. उसले भन्दैछ तिमी मर्ने छैनौ Now he is now calling God a liar. अनि उसले भन्दैछ परमेश्वरलाई पो झुटु अरे साँपले त He's deceiving Eve. उसले हव्वालाई फसाउँदैछ धोका दिँदैछ Does everybody remember the story? सबैजनालाई यो कथा याद छ Now let's go back even अब further. त्यो भन्दा पनि अलिकति अगाडि जाउँ You remember that Satan, तपाई याद गर्नुहुन्छ शैतान he was the angel in heaven. त्यो शैतान चाहिँ स्वर्गमा के थियो स्वर्गदूत थियो He was the number one angel in heaven. उ चाहिँ स्वर्गमा नम्बर 1 स्वर्गदूत थियो God had created him the most beautiful angel in all of heaven. उसलाई एकदमै सुन्दर रूपमा परमेश्वरले सिर्जनु भएको थियो अरु सबै स्वर्गदूत भन्दा पनि But because of pride, he lifted himself तर up घमण्डको कारणले उ आफैले आफैलाई माथि उचाल्यो and he wanted to be like God. र उ चाहिँ परमेश्वर जस्तै हुन चाह्यो Do you see the comparison? तपाईले He देख्नुहुन्छ wanted to त्यो be तुलना like God. त्यो तुलना देख्नुहुन्छ परमेश्वर जस्तै बन्न चाहने कुराको And he tried to convince Eve she should be like र God. उसले हव्वालाई पनि सम्झाउन बुझाउन खोज्यो उ पनि परमेश्वर जस्तै बनोस् रे But when he lifted himself up, तर जब उसले आफैलाई धेरै माथि he उचाल्यो wanted to take the throne of र God, उसले परमेश्वरको सिंहासन लिन खोज्यो a war broke out in heaven. स्वर्गमा नै संसार एउटा युद्ध सुरु भयो हैन स्वर्गमा नै एउटा युद्ध सुरु भयो And Satan, अनि शैतान Lucifer, लुसिफर and a third of the angels अनि स्वर्गदूतहरूको अधिकार began to war against the angels अनि in उनीहरू heaven. चाहिँ अरु स्वर्गदूतहरूसँग लडाई गर्न थाले But they were not strong enough, तर उनीहरू चाहिँ बलिया थिएनन् and they were cast down. अनि उनीहरूलाई तल खसालियो Now let's look at Revelation अब हामी प्रकाशमा हेरौँ 12, 7 12 through 7 देखि 17. 17 सम्म Go, please. अनि स्वर्गमा लडाई भयो मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन त्यो ठुलो अजिङ्गर तल फालियो त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन-रात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन् यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ तर पृथ्वी र समुद्रलाई धिक्कार छ किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा
उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो। तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र यसुको गवाही दिन्छन्। आमेन। Okay, let's take a look at this. हामी यसलाई हेरौँ। The enemy, Satan, यो शत्रु जसले शैतान हो, has been cast to the earth. यो चाहिँ पृथ्वीमा खसालिएको थियो And now his war is against the children of God. र अब उसको गवाही चाहिँ येशू ख्रीष्टका सन्तानको विरुद्धमा छ। His war is against those who call themselves followers of Jesus Christ. उसको लडाई चाहिँ ती व्यक्तिहरूको विरुद्ध छ जसले आफैलाई परमेश्वरका चेला भनेर भन्छन्। His war is against those who testify उसको about लडाई Jesus Christ. ती मानिसहरूका विरुद्ध छन् जसले येशू ख्रीष्टको गवाही दिन्छन् अरे। And he uses 2 things. अनि उसले दुईवटा कुराको प्रयोग गर्छ। This passage says he is deceiving the world. यो अनुच्छेदले भन्छ दुईवटा कुरा उसले प्रयोग गर्छ। एउटा चाहिँ उसले संसारलाई धोका दिन्छ He uses deception. र उसले भ्रम प्रयोग गर्छ। The second thing he does र दोस्रो कुरा उसले गर्छ, is he accuses us. उसले चाहिँ हामीलाई दोष लगाउँछ। He is constantly accusing us. उसले हामीलाई निरन्तर दोष लगाइरहेको You छ। are not good enough. तिमी असल छैनौ, You are full of sin. तिमी चाहिँ पुरा पापले भरिएको छौ भनेर दोष Be लगाउँछ। lifted up. उसले चाहिँ हामीलाई भन्छ तिमीले गर्न सक्दैनौ, to say. तिमीले के गर्न सक्दैनौ असल True? हैन। उसले यसरी दोष लगाउँछ हैन। He also accuses God. अनि उसले परमेश्वरलाई समेत दोष लगाउँछ। God does not love you. परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न भनेर God उसले does भन्छ। not care. परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्न भनेर God भन्छ। has been defeated. परमेश्वर हारिसक्नु भयो भनेर उसले भन्छ। He lies. तर उसले झुटो बोलिरहेको He छ accuses. अनि उसले हामीलाई दोष लगाउने काम गरिरहेको छ। And he is at war over your soul and mind. अनि तपाईँ र मेरो आत्माको विरुद्धमा उसले लडाई गरिरहेको छ। His desire अनि उसको चाहना, is to deceive us. उसको चाहना हामीलाई To keep फसाउनु हो, us defeated. हामीलाई हराउनु हो। And if he can keep us defeated, अनि उसले मलाई लाग्छ सधैँभरि हराउन खोज्छ, deceive us, अनि हामीलाई भ्रममा पार्नु खोज्छ, distract us अनि हामीलाई टाढा अलमा ल्याउन खोज्छ, from the truth of God. परमेश्वरको सत्यतादेखि टाढा बहकाउन And he खोज्छ। can destroy अनि उसले हामीलाई नाश गर्नु the खोज्छ, truth सत्यतालाई नाश of गर्नु the खोज्छ, people of God. परमेश्वरका मानिसहरूलाई पनि नाश गर्नु खोज्छ। अनि उसले हामीलाई हराउन खोज्छ। That is his desire. उसको चाहना हो त्यो। But we know तर हामीलाई थाहा छ that God is greater. परमेश्वर महान हुनुहुन्छ। We know हामीलाई थाहा छ that Jesus is victorious. प्रभु येशू विजयी हुनुहुन्छ। So it doesn't have to be that way. हामी त्यस्तो हुनु पर्दैन अब। But तर he desires to deceive us. शैतानले चाहिँ हामीलाई फसाउने इच्छा गर्छ। If he can take the children of God यदि उसले परमेश्वरको सन्तानलाई लियो and भने get their minds on things that are not of God, अनि उसले ती मानिसहरूको मन परमेश्वरका कुरा भन्दा अर्कै कुरातिर लगाइदियो भने then he can keep the truth from the next generation. अनि उसले अर्को पुस्तालाई सत्यता पाउनदेखि वञ्चित राख्न सक्छ। Do you see? तपाई देख्न सक्नुहुन्छ? He will deceive. उसले मानिसहरूलाई फसाउने छ। So important for us to understand. हामी सबैको निम्ति धेरै महत्त्वपूर्ण छ बुझ्न हैन। I want to tell you a story. म तपाईलाई कथा भन्छु। I want to talk for just a moment म तपाईसँग केही समय बोल्ने छु about how he does this. म तपाईलाई बताउने छु कसरी उसले यो गर्ने छ भन्ने बारे। Do you have? I have no idea. You're gonna have to help me. Do you have peanut butter? You want peanut butter? Yeah. Yes, You yes. have peanut Obviously, butter? obviously. Yes. We have peanut Obviously. butter. Okay, Nepal it's got not this. obvious. Not obvious. Okay. You have peanut butter. Yeah, we have. In America, अमेरिकामा every child loves peanut butter. सबै बच्चाहरूले पिनट बटर मन पराउँछन्, पिनट बटर। And so every mama सबै मम्मीहरूले takes a piece of bread, एउटा ब्रेडको टुक्रा लिन्छन्, okay, puts the peanut त्यसमा butter पिनट बटर लगाउँछन्, on it, and some jelly or honey, त्यसमा हामी जाम लगाउँछौँ, fruit. जाम, Yeah, you got it, jam. we got it. And then that is their lunch almost every day. अनि Wow. प्राय हरेक दिन नै उनीहरूले खाने खाना त्यही नै हो, ब्रेडमा हैन पिनट बटर लगाएर जाम लगाएर खाने, त्यही नै हो उनीहरूको खाना। You understand? तपाईँ बुझ्नुहुन्छ? So you have peanut butter. Yes. तपाईहरुसँग छ पिनट बटर? Okay. So now,
अब This mama यो मम्मीले had a little girl, 5 years old, 5 वर्षको सानो नानी छ उसको and she became very, very sick. अनि who became The the little girl, Story. the little girl त्यो सानो नानी चाहिँ बिमारी भयो very sick. अनि धेरै नै बिरामी So the mother took her to the doctor. अनि त्यो मम्मीले डाक्टरकोमा लगेर गयो त्यो So the छोरीलाई doctor said अनि डाक्टरले भन्यो she had malaria. अनि उसँग चाहिँ मलेरिया छ अरे And if उसलाई मलेरिया लागेको छ अरे she doesn't take this pill, अनि यदि उसले यो औषधि खाएन भने she could get so sick she could die. उ चाहिँ यति साह्रो बिरामी हुनेछ उ मर्न पनि सक्छ But the pill is very big. तर त्यो औषधिको ट्याब्लेट धेरै लामो छ So she brings the pill to the little girl. र त्यो औषधिको गोली उसले त्यो सानो नानीकोमा ल्याउँछ Take the pill. अनि उसले त्यो गोली खान सक्दैन No, mama. म खादिन मम्मी It's too big. यो धेरै ठुलो छ गोली Take it. म खान सक्दिन No, mama. म खान सक्दिन So the mama, अनि मम्मीले she भन्छ tried, उसले प्रयास गर्छ begged. बिन्ती गर्छ भिख माग्छ प्लिज खाऊ न No, mama. म खादिन I can't. म खान सक्दिन So the mama, अनि त्यो मम्मीले सोच्न थाले maybe मैले if I लाग्छ take मलाई the pill मैले यदि and I यो गोलीलाई लिएर grind it up, मैले यो गोली लागेर पिसे भने I will sprinkle it on the peanut butter. अनि मैले त्यो पिनट बटरमा यसलाई छर्ने छु I will put some jam. अनि यसमा जाम लगाउने छु She'll never know. अनि उसले थाहा पाउने छैन And she was right. अनि हो अवश्य पनि ऊ सही थियो आमा सही थियो The little girl ate अनि त्यो सानो नानीले खायो त्यो पिनट बटर and she was okay. अनि ऊ चाहिँ ठिक भयो Okay, now I want you to get what I'm saying. अब तपाईहरुले यहाँबाट मैले भन्न खोजेको कुरा बुझ्नुहोस् भन्ने म चाहन्छु When the enemy comes to जब us शत्रु हामी कहाँ आउँछ with lies that are obvious, यस्तो खालको झुट जो चाहिँ प्राय आइरहन्छ we won't swallow them. हामी त्यसलाई निल्दैनौं True? हैन र If I came to you and I said, यदि म तपाईकोमा आएर मैले भने Jesus Christ is not the Son of God, येशू ख्रीष्ट परमेश्वरको छोरा होइन भनेर मैले भने you would all walk out. तपाईहरु सबै बाहिर गइहाल्नुहुन्छ यहाँ बसिरहनु हुन्न You should walk out. तपाई बाहिर जानु पनि पर्छ जानै पर्छ यस्तो भने It's obvious. किनभने यो त निश्चय नै हुन्छ True? हैन र Yes. हो But the enemy तर शैतान will take the lies, त्यो शत्रुले झुट लिनेछ will put them in with the truth, उसले चाहिँ त्यो सत्यतामा मिसाउनेछ make them taste अनि really एकदमै राम्रो मिठो स्वादिलो बनाउनेछ and we will take it in. अनि हामी त्यसलाई खानेछौं And suddenly अनि निश्चय नै छिटै we are believing a lie. हामी छिटै नै झुटोलाई विश्वास गर्ने बनिसकेको हुनेछौं Do you understand? तपाई बुझ्दै हुनुहुन्छ Yes. हैन Do we need to know the truth? के हामीले सत्यता जान्नु आवश्यक छ Do we need the truth? के हामीलाई सत्यता जान्नु आवश्यक छ Because if we don't know the truth, we will not be able to tell the difference. किनभने यदि हामीले सत्यता जानेनौं भने हामीले भिन्नता के हो बताउन सक्ने छैनौं You know counterfeit money? अवश्य Do you know counterfeit money? counterfeit money Yes, counterfeit money. Money that has been printed that's not real. ओके obviously नक्कली पैसा तपाईलाई थाहा छ Yeah, you know counterfeit Yeah. money. In America, अमेरिकामा people try to make fake money. उनीहरुले नक्कली पैसा बनाउने कोसिस गर्छन् But there's a special way that the government has made the money so you can't duplicate it. तर सरकारले यस्तो तरिकाले पैसा बनाइदिएको छ जसको हामी नक्कली बनाउन सक्दैनौं So the only way sometimes that you can understand how to know if it's real money or fake money तर कहिलेकाहीँ हामीले यो नक्कली पैसा हो कि सक्कली पैसा हो भनी जान्नको लागि is you have to really know what the real money looks like. हामीले पहिला जान्नुपर्छ साँचो पैसा चाहिँ कस्तो हुन्छ भनेर हैन You have to सक्कली पैसा चाहिँ कस्तो हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ चाहिँ You have to see every little thing about the real money. सक्कली पैसाको सानो सानो कुरा पनि हामीले And हेर्नुपर्छ if you hold the real money अनि up जब to the तपाईले light, सक्कली पैसा माथि बत्तीमा लगाउनुहुन्छ there is a mark inside the print that shows. त्यो प्रिन्ट भित्र भएको त्यो प्रिन्ट भित्र चाहिँ एउटा सानो संकेत हुन्छ जो देखिन्छ And it cannot be replicated outside of the people who make it. अनि अरु मानिसहरुले त्यो बत्ती त्यो उज्यालोलाई चाहिँ प्रिन्ट गर्न सक्दैन जसले नक्कली पैसा बनाउँछन् नक्कली पैसामा त्यो उज्यालो चम्किदैन
But if you do not know what the real money looks like, तर यदि तपाईलाई सक्कली पैसा कस्तो हुन्छ भनेर थाहा छैन भने or what that is, the mark inside the ink, अनि त्यो इन्क भित्र भएको संकेत पनि के हो भन्ने तपाईलाई थाहा छैन भने you can be deceived. तपाई धोकामा पनि पर्न You सक्छ। can take the real money thinking it is real when it isn't. तपाईले नक्कली पैसा लिन सक्नु होला जब तपाईले सोचिरहनु भएको हुन्छ कि यो सक्कली नै हो भनेर। Does everybody see? बुझ्दै हुनुहुन्छ Yes, people. हैन? God परमेश्वर desires us to know the truth. परमेश्वरले पनि हामीले सत्यता जानोस् भन्ने इच्छा We do गर्नुहुन्छ। not know the truth. हामीले यदि सत्यता जानेनौँ भने The enemy can convince us of lies. सही शत्रुले हामीलाई चाहिँ झुटहरुबाट फकाउने फुस्लाउने काम गर्नेछ And we won't know the र difference. हामीले भिन्नता थाहा पाउने छैनौं। Does everybody understand? तपाईहरु बुझ्दै हुनुहुन्छ There सबैजना? is a war. अनि त्यहाँ लडाई भइरहेको छ। There is a war over the souls of your children. त्यहाँ लडाई भइरहेको छ तपाईका छोराछोरीको आत्मा र शैतानको आत्मा बीच। The enemy will not be satisfied until he prevents the truth from being spoken. शत्रु त्यति बेलासम्म पनि सन्तुष्ट हुने छैन जबसम्म उसले सत्यता बोलिनबाट रोक्न सक्दैन। So there is a war अनि यसैले त्यहाँ लडाई भइरहेको छ that is being waged अनि त्यहाँ त्यो लडाई सुरु भएको छ। over the soul of mankind, मानिसहरुको आत्माको विरुद्धमा त्यो लडाई भएको। over the souls of every single believer in Jesus Christ. येशूमा विश्वास गर्ने प्रत्येक विश्वासीको आत्माको विरुद्धमा त्यो लडाई भइरहेको छ। Do you believe it? के तपाई विश्वास गर्नुहुन्छ त्यो कुरा? हैन? त्यो भइरहेको छ Do नि you है? believe that? के तपाई विश्वास गर्नुहुन्छ? It's true. यो साँचो कुरा हो। The enemy, if he can keep us from the truth, यदि शैतानले शत्रुले हामीलाई सत्यताबाट टाढा राख्न सक्यो मात्रै भने even if we are believers, यदि हामी विश्वासी नै भए तापनि he can make us powerless उसले हामीलाई शक्तिहीन बनाउन सक्छ। in the gospel of Jesus प्रभु येशूको Christ. सुसमाचारको कुरामा Do you believe के that? तपाई विश्वास गर्नुहुन्छ यो कुरा? People, we have to be aware. हामी साच्चै नै सचेत हुनुपर्ने हो। हामी यदि सचेत भएनौँ भने There's a war going on. यहाँ भइरहेको लडाईको बारेमा We will find ourselves हामीले आफैलाई deceived. भ्रममा पार्नेछौँ। Okay? We'll find ourselves deceived. हामीले आफैलाई धोकामा पार्नेछौँ। The next thing I want us to look